बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्ताधारी नेकपाभित्र चर्को विवाद सृजना गरिदिएको एमसीसीबारे स्पष्ट पार्न अमेरिका तयार रहेको अमेरिकाका लागि नेपाली राजदूतमा अनुमोदित पूर्व अर्थमन्त्री युवराज खतिवडाको भनाई। उहाँहरूले पनि भन्नुभएको छ, यसमा स्पष्ट पार्नुपर्ने कुराहरू हामी स्पष्ट पारौँला। कतिपय कुराहरू बुझाइमा फरक पर्यो, कतिपय कुराहरू लेटर अफ एक्सचेन्जबाट पनि मिलाउन सकिन्छ, त्यसलाई पनि मिलाउँला। कोरोना भाइरसबाट थप 2000 जति संक्रमित, 15 जनाको मृत्यु। महामारीमा नेपाली समाजले भोगेका उतार चढाव र देखिएका प्रभावबारे हाम्रा संवाददाताहरूसँग कुराकानी। करिब 76 करोड लगानीमा दोस्रो ठूलो इन्धन भण्डार बनाउने काम पोखरामा सुरु। नेपाल सरकारबाट 90 दिनको भण्डारण हुनुपर्छ भन्ने अनुरूपले निगमले चाहिँ यो भण्डारण क्षमता विस्तार गर्दै लग्नलाई पोखराबाट त्यो कुरा चाहिँ सुरुवात गरेका छौँ। र हङकङमा प्रजातन्त्र पक्षधर सांसदहरूको सामूहिक राजीनामाको चीनद्वारा निन्दा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। चीनले हङकङका प्रजातन्त्र पक्षधर सांसदहरूले दिएको सामूहिक राजीनामालाई चिनिया अधिकारलाई खुला रूपमा चुनौती दिएको भन्दै त्यसको निन्दा गरेको छ। ती 15 जना सांसदहरूले केन्द्र सरकारप्रति हटफुँड र विवाद हुने खालको व्यवहार देखाएको उसको आरोप छ। प्रजातन्त्र पक्षधर सबै सांसदहरूले अहिले राजीनामा बुझाइसकेका छन्, तर उनीहरूले प्रजातन्त्रका लागि आफूहरू लडिरहने प्रतिबद्धता जनाएका छन्। एकजना प्रजातन्त्र पक्षधर नेता क्लाउडिया मोले भनिन्, हामीले हङकङका मानिसहरूलाई अवमूल्यन गर्नु हुँदैन, विशेष रूपमा हाम्रा युवाहरूलाई, किनकि उनीहरू आफ्नो भविष्यका लागि लडिरहेका छन्। हङकङकी एकजना प्रजातन्त्र पक्षधर नेताको भनाई। हङकङमा चीनले लगाएको नयाँ नियम अन्तर्गत 4 जना सांसदलाई पदबाट हटाइएपछि प्रजातन्त्र पक्षधर सांसदहरूले सामूहिक राजीनामा दिएका थिए। हङकङमा निर्वाचित सांसदहरूलाई अयोग्य ठहर गर्न सक्ने नयाँ नियमप्रति असहमति व्यक्त गर्न ब्रिटिस सरकारले चिनिया राजदूतलाई बोलाएको छ। ब्रिटिस विदेश मन्त्रीले हङकङ चीनलाई फिर्ता गर्ने क्रममा भएको चीन ब्रिटिस संयुक्त घोषणापत्र अन्तर्गत कानुनी रूपमा बाध्यकारी कुराहरूको स्पष्ट उल्लङ्घन भएको बताएका छन्। ब्रिटिस उपविदेश मन्त्रीले संसदलाई चीनमाथि प्रतिबन्ध लगाउन सकिने बारे विचार गरिएको बताएका छन्। युरोपेली सङ्घले पनि हङकङका सांसदहरूलाई पुनर्स्थापित गर्न आह्वान गरेको छ। इथियोपियन सरकारले त्यहाँको टिग्रे प्रान्तको फौजलाई आत्मसमर्पण गर्न आह्वान गरेको छ। सङ्घीय सरकारी फौजले उक्त प्रान्तलाई नियन्त्रणमा लिन सङ्घर्ष गरिरहेका बेला यस्तो आह्वान गरिएको हो। उक्त झडपमा दुवै पक्षका कयौं सुरक्षाकर्मीहरू मारिएको बताइएको छ। रक्षा मन्त्रीले टिग्रायन नेताहरूले न्याय पाउने र त्यहाँ उनकै शब्दमा मुक्त गरिएको क्षेत्रमा एउटा अन्तरिम प्रशासन स्थापना गरिने बताए। उक्त क्षेत्रमा 8 दिनदेखि सङ्घीय फौज र प्रान्तीय फौजबीच लडाईँ भइरहेको छ। त्यस क्षेत्रमा दूरसञ्चार सेवा बन्द गरिएको छ। बीबीसीकी एन सोई भन्छिन्, इथियोपियाको सङ्घीय फौज टिग्रेको प्रान्तीय सरकारसँग एक सातादेखि झडपमा रहेको छ। प्रधानमन्त्री अबी अहमेदले वार्तालाई अस्वीकार गरेका छन्। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अफगानिस्तानका रक्षा अधिकारीहरूले त्यहाँ सक्रिय रहेको इस्लामिक मुभमेन्ट अफ उज्बेकिस्तानका एकजना नेता मारिएको बताएका छन्। अजिज योल्दोसले उत्तरी अफगानिस्तानको फारया प्रान्तमा अफगान सुरक्षा फौजले गरेको कारबाहीलाई निशाना बनाएको बताइएको छ। अधिकारीहरूले उनी पहिले पनि उत्तरी अफगानिस्तानमा भएका हमलाहरूमा संलग्न भएको बताएका छन्। भारतकी अर्थमन्त्री निर्मला सीतारमणले कोरोना भाइरसका कारण लगाइएको लामो लकडाउन पश्चात देशको अर्थतन्त्र पुनरुत्थान हुने बलियो सङ्केत देखिएको बताएकी छन्। प्रमुख अर्थशास्त्रीहरूले भारत अभूतपूर्व आर्थिक मन्दीमा प्रवेश गरेको बताएको केही घण्टामै उनको यस्तो प्रतिक्रिया आएको हो। सीतारमणले विशेष गरी आन्तरिक उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन गर्ने पछिल्ला योजनाको घोषणा पनि गरिन्। त्यसअघि रिजर्भ ब्याङ्क अफ इन्डियाका विज्ञहरूले पछिल्ला 2 त्रैमासमा अर्थतन्त्र खुम्चिएको बताएका थिए। त्यसको अर्थ भारत इतिहासमै पहिलो पटक आर्थिक मन्दीमा फँसेको उनीहरूको भनाइ थियो। र भारतको राजधानी दिल्लीको वायु गुणस्तर एकदमै खराब तहमा पुगेको छ। मौसमी विषाक्त हावा र बढ्दो कोरोना भाइरस सङ्क्रमण दर त्यहाँ चिन्ताको विषय बनेको छ। तस्विरहरूमा बाक्लो हुस्सु बढेको देखिन्छ। बुधबार अधिकारीहरूले केही भवन निर्माणका कार्यलाई रोकिदिएका छन् र छिमेकी राज्यहरूमा कृषकलाई पराल जलाउनबाट तत्काल रोक लगाउन आग्रह गरेका छन्। यी दुवैलाई वायु प्रदूषणको कारण मानिएको छ। दिल्लीमा 8500 भन्दा बढी नयाँ कोरोना भाइरस सङ्क्रमणको तथ्याङ्क आएको छ। यो त्यहाँको हालसम्मकै उच्च दैनिक वृद्धि हो। केही अध्ययनहरूले बढ्दो वायुको गुणस्तरका कारण भाइरस सङ्क्रमण बढेको देखाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्र तीव्र विवादको एउटा कारक बन्न पुगेको अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपाल कम्प्याक्टबारे अमेरिका थप प्रश्न पार्न तयार रहेको नेपालका एक उच्च अधिकारीले बताएका छन्। अमेरिकाका लागि नेपाली राजदूतमा आज संसदीय सुनवाईबाट अनुमोदित पूर्व अर्थमन्त्री युवराज खतिवडाले आफू अमेरिकी अधिकारीहरूसँग नियमित सम्पर्कमा रहेको र केही विषय विभिन्न प्रक्रिया मार्फत सम्बोधन गर्न अमेरिका तयार रहेको बताएका हुन्। प्रस्तुत छ एक रिपोर्ट। प्रस्तावित राजदूत खतिवडाले विगतमा मन्त्री हुँदा आफ्नो फरक जिम्मेवारी रहेको स्मरण गर्दै अब आफूले एमसिसीबारे सरकारको निर्देशन अनुसार काम गर्ने बताए। अब राजदूतको रूपमा उनको भूमिका के हुन्छ त्यो प्रश्नमा उनले सत्ताधारी पार्टी र अन्य क्षेत्रबाट उठाइएका विषयहरूबारे आफू जानकार रहेको बताए। आफू अमेरिकी अधिकारीहरूसँग नियमित सम्पर्कमा रहेको जनाउँदै खतिवडाले भने, उहाँहरूले पनि भन्नुभएको छ यसमा स्पष्ट पार्नुपर्ने कुराहरू हामी स्पष्ट पारौँला। कतिपय कुराहरू बुझाइमा फरक पर्यो, कतिपय कुराहरू नोटहरू एक्सचेन्ज गरेर पनि क्लियर गरौँला, कतिपय कुराहरू लेटर अफ एक्सचेन्जबाट पनि मिलाउन सकिन्छ त्यसलाई पनि मिलाउँला। हाम्रो नेपालमा विकासको मात्रै स्वार्थ हो, त्यो बाहेक अरू कुनै स्वार्थ छैन, यो स्पष्ट गर्न हामी तयार छौँ भनिरहनु भएको छ। उनका भनाइमा नेपालमा उठाइएका विषयहरू उनकै शब्दमा केही उपयुक्त पनि छन् भने केही बुझाइको फरकले उठेका पनि छन्। ती विषयमा आफूले अमेरिकामा छलफल गर्ने उनको भनाइ छ। त्यसलाई पनि मैले त्यहाँ लगेर छलफल गरेर यी कुराहरू हाम्रो यस्तो हो है भनेर भनिरहँदाखेरि उहाँहरूको पनि समझदारी बढाउन सकिन्छ र सहजीकरण गर्ने काममा मेरो भूमिका हुन्छ। एमसिसी सम्झौता अनुसार अमेरिकाले 5 वर्षमा झण्डै 60 अर्ब रुपियाँ नेपालको विशेष गरी अन्तर्देशीय विद्युत प्रसारण लाइन विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट करिब 15 अर्ब रुपियाँ खर्च गर्नुपर्नेछ। तर संसदबाट अनुमोदन हुन नसक्दा एमसिसी तोकिएको समयमा सुरु हुन सकेको छैन। एमसिसीलाई अमेरिकाको इन्डो पेसिफिक रणनीति आइपिएसको एउटा अङ्ग भएको भन्दै कतिपयले नेपाल कुनै पनि विदेशी सैनिक रणनीतिको पाटो बन्न नहुने तर्क गर्दै आएका छन् र त्यो कुरा नेकपाभित्र पनि जोरदार रूपमा उठ्दै आएको छ। अब अर्को विषय। विगत 24 घण्टामा नेपालभरि 1913 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र 15 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाएको छ। यो वृद्धिसँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 2,04,000 नाघेको छ। कतिपयका भनाइमा यो महामारीको सामना गर्ने क्रममा नेपाली समाजमा रहेका दृष्टि दोषहरू पनि उजागर भए। नयाँ खालको रोग र त्यो पनि विश्वव्यापी भएकाले विभिन्न खालका अन्यल र भ्रम प्रकट हुनुलाई कतिपयले अस्वाभाविक पनि मान्दैनन्। कतिपय ठाउँमा आफैलाई उपचार गर्ने स्वास्थ्यकर्मी संक्रमित हुँदा उनीहरूमाथि समेत दुर्व्यवहारका घटनाहरू भएका थिए। सुरुमा चितवनमा पनि त्यस्तै घटना प्रकाशमा आएका थिए। तर नारायणगढ स्थित हाम्रा संवाददाता ईश्वर जोशी भन्छन् हिजो आज संक्रमितलाई हेर्ने धारणा निकै हदसम्म फरक भएको छ। सुरुमा धर्मनगर अस्पतालका चाहिँ नेसुलाई पोजिटिभ देखिएपछि उनको घरमा टोल सुधारका मान्छे लगायतले ब्यानर राख्न आएपछि निकै चर्चामा आएको थियो र अहिले चाहिँ परिवर्तन आएको स्वास्थ्यकर्मीहरूले नै भनिरहेको अवस्था छ। भनेपछि क्रमिक रूपमा संक्रमण फैलिँदै गयो। आफ्ना छरछिमेक आफ्ना परिवारजन पनि संक्रमित हुन थालिसकेपछि हेर्ने दृष्टिकोण फरक हुन थाल्यो हो। अहिले त्यो देखिएको छ। मैले क्यान्सर अस्पतालका नर्ससँग कुरा गरेको थिएँ। मलाई पोजिटिभ देखिसकेपछि मेरो घरका अलिकति छरछिमेकहरूले हेर्ने अलिकति फरक पाएको थिएँ। अब अहिले आएर चाहिँ अब त्यो मान्छेले अलिक बुझ्दै गएको छ। यसले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ। अब पत्र पत्रिकामा यो सामाजिक सञ्जालहरूमा यसको विरोध हुन थालेपछि विभेद चाहिँ कम गर्न थालेको छ। आखिर संक्रमित त जोसुकै पनि हुन सक्छ, आफू पनि हुन सकिन्छ, आफ्नो परिवारका सदस्य हुन सक्छन्। त्यस्तो स्थितिमा किन त्यस्तो भावना आएको पाउनु भएको छ तपाईँले? यो हाम्रो समाजमा चाहिँ अलिकति जनचेतनाको अभाव भन्ने कुरा चाहिँ देखिएको छ। प्रशासनले यो स्थानीय तहहरूले जनचेतना अभिवृद्धि गर्न नसकेको भन्ने कुरा छ। अलिकति जान्ने बुझ्नेले चाहिँ अब अहिले चाहिँ यो विभेद गर्न थालेको छ। नारायणगढबाट ईश्वर जोशी। संक्रमणबाट ज्यान गुमाउनेहरूको अन्त्येष्टिमा समेत सुरुका दिनहरूमा कैयौं ठाउँमा अवरोध खडा भए। सुरक्षाकर्मीले बल प्रयोग गर्नु पर्यो। त्यस्तै घटना भएका थिए कास्कीमा पनि। पोखराबाट हाम्रा संवाददाता नारायण कार्की भन्छन् समन्वयको अभावमा भएको भनिएका त्यस्ता घटनाहरू अब भने हुन छाडेका छन्। सुरुमा मान्छेहरूलाई सबबाट कोरोना फैलिन्छ भन्ने बढ्दो त्रास पनि थियो। गण्डकी प्रदेशका स्वास्थ्य निर्देशालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मासँग कुराकानी गरेको थिएँ। मान्छेको चाहिँ थुक फटाक चिहानबाट चाहिँ सर्ने हो। त्यो उहाँहरूले त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्था छैन। जसले चाहिँ सब व्यवस्थापन गर्छ उनीहरूले सुरक्षाका चाहिँ सामग्रीहरू प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, पन्जा प्रयोग गरेपछि सर्ने चाहिँ सम्भावना चाहिँ एकदमै कम हुन्छ र बस्ती वरिपरि सर्ने सम्भावना भनेर एकदमै न्यून हुन्छ भन्ने। उनी थिए पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्की।
संक्रमणपछि ज्यान गुमाउनेको अन्त्येष्टि सलामी सम्मानका साथ सुरक्षाकर्मीले गर्छन्। तर सुरुमा मृत्युसँगै प्रक्रियागत रूपमा अन्त्येष्टिको अत्यास समेत भयावह ठानिन्थ्यो। बाँके जिल्लामा पहिलो मृतकको अन्त्येष्टि एक्सकाभेटरले खाल्डो खनेर गरिएपछि त्यस्ता प्रतिक्रिया बाहिर आएका थिए। सरकारले अहिले भने मापदण्ड बनाएर आफन्तले समेत अन्त्येष्टि गर्न पाउने घोषणा गरेको छ। तर बाँकेको स्थानीय प्रशासनले पहिलेदेखि आफन्तलाई अन्तिम श्रद्धाञ्जली र संस्कारमा सहभागी हुने अवसर दिएको थियो। सुरुमा भने कोरोना भाइरसबाट संक्रमित भई मृत्यु भएकाको शव व्यवस्थापन निकै चुनौतीपूर्ण थियो भन्छन् नेपालगञ्जबाट बिमला चौधरी। भारतबाट आएका 25 वर्षीय युवाको क्वारेन्टिनमै मृत्यु भएपछि परिवार पनि त्रसित थियो र उनीहरूले प्रशासनलाई नै शव व्यवस्थापन जसरी गर्नुहुन्छ गरिदिनुहोस् भनेर अनुमति दिएपछि नेपाली सेनाले एक्सकाभेटरको प्रयोग गरेर ती युवाको शव व्यवस्थापन गरेको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। योभन्दा अगाडि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2 जनाको मृत्यु भएको थियो उपचारका क्रममा। त्यो 2 जनाको शव व्यवस्थापनमा निकै समस्या भएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले बताएका छन्। किनभने शव व्यवस्थापनको लागि जमिन पनि उपलब्ध नहुने, जंगलमा अब शव व्यवस्थापन गर्न जाँदाखेरि सामुदायिक वनहरूले विरोध गर्ने र ती 2 वटा शव एकदमै चुनौती सामना गरेर गोप्य रूपमा व्यवस्थापन गरेको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। उनी थिए नेपालगञ्जबाट बिमला चौधरी। महामारीले निम्त्याएको त्रासदीले नेपालका प्रमुख चाडपर्वलाई पनि छोपेको देखियो। यस्ता अवसरमा रमाउने खास गरी बालबालिका त्यसबाट वञ्चित भएका छन्। लकडाउन र महामारीमा विश्वव्यापी रूपमा महिला हिंसा पनि बढेको र अझ बढ्ने चेतावनी दिएका बेला प्रदेश 2 मा महिला र बालबालिकाको अवस्थाबारे बुझ्न अब लागौं वीरगञ्ज, जहाँ छिन् हाम्री संवाददाता माधुरी महतो। सामाजिक सेवामा सक्रिय ब्रिज किशोर पटेलसँग मैले कुराकानी गरेको थिएँ। अब उहाँको अनुसार विगतमा बालबालिकाहरूमा जुन उत्साह देखिन्थ्यो चाडबाडलाई लिएर, महिलाहरूको जुन तयारी देखिन्थ्यो त्यो यसपालि केही पनि देखिएन र प्रदेश नम्बर 2 का 48% जनता चाहिँ बहुआयामिक गरिबीको रेखा मुनि रहेको सरकारी तथ्याङ्क नै छ। पोषण विज्ञ राजकुमार महतोसँग कुराकानी गरेको थिएँ। प्रदेश नम्बर 2 का 6 महिनादेखि 60 महिनासम्मका बालबालिका मध्ये 59% रक्त अल्पता रहेको भनेर सरकारी तथ्याङ्क छ भनेर उनले भने। त्यस्तै 15 वर्षदेखि 49 वर्षका उमेर समूहका 58% महिलाहरूमा पनि रक्त अल्पताको समस्या देखिएको र 36.8% बालबालिकामा कमतौल हुने समस्या देखिएको भनेका थिए। अनि महामारीका कारण, निषेधाज्ञा, लकडाउनका कारण विश्वव्यापी रूपमा घरेलु हिंसा, महिला हिंसा बढेको र बढ्ने चेतावनी दिँदैछ, खबरदारी गरिँदैछ। त्यहाँ कुनै सामाजिक क्षेत्रमा क्रियाशील मान्छेहरू कसैले के बताएका छन्? महिला अधिकार कर्मी कोपिला चौलागाई के भन्नुभयो भने घरेलु हिंसा र बलात्कार जस्ता घटना पनि बढेको छ। बालबालिकाहरू र महिलाहरू घरमा बस्दाखेरि र आर्थिक अवस्था कमजोर भएको अवस्थामा घरका मुलीले केही पैसा नभएपछि सबै तनाव महिला र बालबालिकामाथि नै निकाल्ने खालको पनि घटनाहरू चाहिँ भएको भनेर उहाँले भन्नुभयो। तर उनीहरूले चाहिँ रिपोर्ट लेखाउन चाहिँ खासै कम संख्यामा जाने गरेका छन्, किनकि अहिलेको अवस्थामा फेरि फर्केर त्यही घरमा जानुपर्ने, घरमा बस्न नपाएपछि हामी कहाँ जाने भन्ने खालको कुराहरू पनि उहाँले भन्नुभयो। यसले गर्दाखेरि महिला र बालबालिकाहरू दोहोरो मारमा छन् भन्ने उनको भनाइ थियो। वीरगञ्जबाट माधुरी महतो। केन्द्र सरकारले वैदेशिक रोजगारी र अध्ययनका लागि विदेश गएर फर्किएका वा नेपालमै बेरोजगार भएकाहरूको तथ्याङ्क सङ्कलन गरेर रोजगारी र स्वरोजगारका कार्यक्रम समेतको कार्ययोजना बनाउने निर्णय गरेको आज सरकारका प्रवक्ताले जानकारी दिएका छन्। तर लाखौंको संख्यामा रोजगारी खोज्न भारत जाने सुदूरपश्चिम प्रदेशबाट महामारीमा 10,000 घर फर्किए र तीमध्ये हजारौंको संख्यामा फेरि भारत गइरहेका विवरणहरू आएका छन्। उनीहरूले यसअघि नै स्वरोजगारीको अवसर बनाइदिन विभिन्न तहका सरकारसँग आग्रह गरेका थिए भन्छन् धनगढी स्थित हाम्रा संवाददाता उमेद बागचन्द। स्थानीय सरकारहरूले त युवाहरूलाई स्वरोजगार बनाउने भनेको छ, तर योजनाबद्ध तरिकाले अगाडि बढेको देखिँदैन। प्रदेश सरकारले कृषिमा युवाहरूलाई स्वरोजगार बनाउने भनेर कार्यक्रम ल्याएको छ, तर कार्यान्वयन हुन सकेको छैन, अगाडि बढेको छैन। थुप्रै जमिनहरू बाँझो छ र उनीहरूले ती बाँझो जमिनमा ल तिमीहरू खेती गरेर उत्पादन गर भन्ने खालको वातावरण यदि सिर्जना हुने हो भने त्यसमा प्रशस्त हुन सक्छ। यद्यपि त्यो बझाङ र बाजुराका विकट पहाडी भेगहरू छन् जहाँ अन्नबाली उत्पादन हुँदैनन्। 3 महिना मात्रै लोकल उत्पादनले उनीहरूको जीविकोपार्जन हुन सक्छ। 3 महिनाभन्दा अरू जम्मै बाहिरबाट लगेर खानुपर्ने अवस्थाको ठाउँ बाहेक अन्य जिल्लाहरूमा जमिनहरू पुरै बाजिसकेको छ र त्यसमा रासायनिक मलहरू प्रयोग नगर्दासम्म खेती हुने खालको अवस्था छैन। त्यसका लागि पनि आधुनिकीकरणको हिसाबले सिप पनि दिनु पर्यो। त्यसको साथसाथै उनीहरूलाई त्यो सुरुवात गर्नका लागि चाहे त्यो ऋणको रूपमा होस् चाहे त्यो अनुदानको रूपमा होस् त्यसरी दिएर ल
यसरी गर भनेर योजना बनाएर यो अनुसारको कार्यक्रम आउन सक्यो भने हुन्छ भन्ने उनीहरूको भावना छ। उनी थिए धनगढी स्थित हाम्रा संवाददाता उम्मेद बागचन्द। अब प्रस्तुत छ तपाईँ श्रोता र पाठकको प्रतिक्रिया र टिप्पणी। प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र विष्णु पोखरेल। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, तिहारको बेला कोरोना भाइरस फैलिने जोखिमलाई कम गर्न गृह मन्त्रालयले देउसी भैलो जस्ता कार्यक्रम नगर्न अनुरोध गरेको छ। महामारीको अवस्थामा यसपालि तिहार कसरी मनाउँदा उचित हुन्छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा शेषराज कोइरालाले लेखेका छन्, अनलाइन देउसी भैलो उचित होला जस्तो छ यो साल त। शम्भु गौतमको मत यस्तो छ, धर्म संस्कृति हाम्रा चिनारी हुन्, यसलाई जोगाउनु हाम्रो कर्तव्य हो। यसो भन्दैमा भिडभाड गरी एकअर्कालाई भाइरस सार्ने माध्यम कदापि बन्नु हुँदैन। त्यसैले गृह मन्त्रालयको अनुरोधलाई शिरोधार्य गर्दै देउसी भैलो कार्यक्रम नगर्दा नै राम्रो होला। प्रकाश भट्टराईको मत भिन्न छ। एकातिर देउसी भैलो कार्यक्रम गर्न रोक लगाउने, अर्कोतिर प्रधानमन्त्रीले नै आमसभा जुलुस गर्दै हिँड्ने, यो कस्तो नियम हो? यस्तो नेतृत्वले जनतालाई कसरी अपिल गर्ने नैतिकता राख्न सक्छ? विपिन सापकोटा चाहिँ यसो भन्छन्, देउसी भैलो त खेल्नै पर्छ, आफ्नो संस्कृति बचाउन पर्यो नि, बरु सामाजिक दूरी कायम गरेरै भए पनि मादल घन्काउनु पर्छ। रबिन कणेल लेख्छन्, व्यावसायिक बजारहरू अत्यावश्यक सेवाहरू खोलिए पनि व्यवस्थित हुन सकेका छैनन्। महामारीको मानसिक सन्तासले मानव समुदाय त्रसित भएको बेला हाम्रा सांस्कृतिक धरोहरमाथि प्रतिबन्ध लगाउनुभन्दा सुव्यवस्था सहित गतिविधिलाई प्रोत्साहन गरिनु उत्तम होला। जनताको मनमा उमङ्ग र चेतना दुवै कायम राख्न यो पर्वलाई किन प्रयोग नगर्ने? समाजमा उत्साह होस् र जागर अनि एकता प्रदर्शित गर्ने चाडबाडलाई सन्देशमूलक सामग्री सहित सांस्कृतिक जागरण प्रदर्शन गर्दै देउसी र भैलो खेल्न दिइनु उपयुक्त होला। ट्विटरमा आफूलाई उत्तम विचार भनेर चिनाउनेले लेखेका छन्, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै हो। न सरकार कराउन छोड्छ न नागरिक भिडभाड गर्न छोड्छन्। साँच्चीकै कोरोनाप्रति सचेत भएर तिहार मनाउने हो भने आफूमै रमाऊ, देउसी र भैलोको लहडमा घर घर धाउने काम बन्द गरौँ। र सदन भण्डारीको मत यस्तो छ, गृह प्रशासनको अनुरोधलाई सिरोपर गरौँ, सचेत नागरिकको परिचय दिउँ, जीवनभन्दा ठुलो कुरा अरू छैन। एका घरका परिवार रमाइलो गरौँ, युट्युबमा देउसी हेरौँ, ठुलो भेटघाट नगरौँ, भौतिक दूरीका साथ किनमेल गरौँ, जहाँ छौँ त्यहीँ रमाऊँ, हामी रहे बाँकी तडक भडक अर्को वर्ष गरौँला। नेपाल आयल निगमले इन्धन भण्डारण क्षमता बढाउने काम गण्डकी प्रदेशको राजधानी पोखराबाट सुरु गरेको छ। बन्द हडताल र नाकाबन्दीका बेला नेपालमा इन्धनको हाहाकार भोग्दै आएको अनुभव बेहोरेपछि प्रादेशिक रूपमा भण्डारण क्षमता बढाउने निर्णय यसअघिकै सरकारले गरेको थियो। तर लामो अन्तरालपछि मात्र क्षमता विस्तारको काम सुरु भएको छ। पोखराबाट नारायण कार्की भन्छन्, पोखरा महानगरपालिकाको गगनगौडामा झण्डै 76 करोड खर्च गरेर नेपाल आयल निगमले 1 करोड लिटर क्षमताको 2वटा डिजल भण्डारण ट्याङ्क निर्माणको आज सुरुवात गर्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले निर्माण कार्यको सुरुवात गर्दै अन्य क्षेत्रमा पनि भण्डारण क्षमता बढाउँदै जाने बताए। करिब 2 वर्षमा यसको निर्माण कार्य पूरा भएपछि यो नेपालकै दोस्रो ठूलो क्षमताको इन्धन भण्डारण केन्द्र हुने जानकारी नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले दिए। नेपाल सरकारबाट चाहिँ यो 90 दिनको भण्डारण हुनुपर्छ भन्ने एउटा नीति तथा कार्यक्रम भयो। त्यही अनुरूप नै अहिले चाहिँ हाम्रो निगमले चाहिँ यो भण्डारण क्षमता विस्तार गर्दै लग्नलाई हामीले पोखराबाट त्यो कुरा चाहिँ सुरुवात गरेका छौँ। पोखरा चाहिँ दोस्रो हुने भयो। नियमित आपूर्ति नभएमा आयल निगमसँग हाल मुलुकभरको डिजेल 8 दिन र पेट्रोलको 5 दिन मात्र माग धान्ने क्षमता छ। पोखरामा भण्डारण क्षमता बढेपछि यसले मुलुकको करिब 1 महिनाको डिजेलको माग धान्ने बताइएको छ। नेपालको सबैभन्दा ठूलो इन्धन भण्डारण अमलेखगञ्ज डिपो हो, जहाँ 20,000 किलोलिटर डिजेल भण्डारण हुन्छ। यो आयोजना पूरा भएपछि गण्डकी प्रदेशमा इन्धन आपूर्ति सुदृढ हुनुका साथै राजधानी काठमाडौँलाई पनि यहाँबाट आपूर्तिमा सघाउ पुग्ने नेपाल आयल निगमको अपेक्षा छ। नारायण कार्की, बीबीसी, पोखरा। अब देश बाहिरका केही प्रसङ्ग। हङकङमा प्रजातन्त्र पक्षधर सांसदहरूले सामूहिक राजीनामा दिएपछि चीन सरकारले उक्त कदमको निन्दा गरेको छ। उनीहरूको सामूहिक राजीनामालाई चीनले हङकङमा चिनिया अधिकारीलाई खुला चुनौती दिएको अर्थमा बुझेको छ। ब्रिटेन, अमेरिका र युरोपेली सङ्घ लगायतले चाहिँ चीनले हङकङको स्वायत्तताको संरक्षण गर्ने प्रतिबद्धता उल्लङ्घन गरेको प्रतिक्रिया दिएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। 4 जना सांसदलाई राष्ट्रिय सुरक्षाका लागि जोखिम भएको ठहर गरेर पदमुक्त गरिएपछि अधिकांश विपक्षी सांसदहरूले राजीनामा दिएका थिए।
यो घटनापछि धेरैले हङकङको सीमित प्रजातन्त्र अहिले सङ्कटमा परेको भन्ठानेका छन्। युके सरकारले चीनले हङकङको स्वायत्तताको संरक्षण गर्ने प्रतिबद्धता उल्लङ्घन गरेको आरोप लगाएको छ। हङकङ पहिला ब्रिटिस उपनिवेश थियो। सन् 1997 मा चीनलाई हस्तान्तरण गरिँदा बेइजिङले 50 वर्षसम्म हङकङको स्वतन्त्रता कायम राख्ने बाचा गरेको थियो। युकेका विदेश मन्त्री डोमिनिक रावले 4 सांसदलाई अयोग्य ठहर गर्ने बुधबारको निर्णयपछि चीनको आलोचना गरेका छन्। निर्वाचित विधायकहरूलाई हटाउन बेइजिङले नयाँ नियम लाद्नु भनेको कानुनी रूपमै बाध्यकारी चीन ब्रिटिस संयुक्त घोषणाको स्पष्ट उल्लङ्घन हो। उनले भने उनले चीनले फेरि पनि आफ्नो बाचा भङ्ग गरेको र हङकङको उच्च तहको स्वायत्तताको अनादर गरेको बताए। जे भयो त्यो एकदलीय तानाशाहीतिर जाने कदम भएको भन्दै अमेरिकाले पनि चीनको निन्दा गरेको छ। युरोपेली सङ्घले पनि बेइजिङलाई हङकङका सांसदहरूलाई पुनर्स्थापित गर्न आह्वान गरेको छ। तर हङकङ सरकार र चिनिया अधिकारीहरूले 4 सांसदलाई अयोग्य ठहर गर्ने नियम वैधानिक भएको दावी गरेका छन्। गत वर्ष हङकङमा विशाल प्रदर्शन र हिंसा भएपछि मुख्य भूमि चीनले हङकङमा दमनको उपाय अवलम्बन गर्न थालेको छ। 15 सांसदले राजीनामा दिएपछि अब हङकङको संसदमा चीनप्रति वफादार मानिएका नेताहरू मात्र बाँकी छन्। चीनको हङकङ र मकाऊ मामिला हेर्ने निकायले ती सांसदहरूले सामूहिक रूपमा संसदबाट बाहिरिएर चीन सरकारको अधिकार र बेसिक ल भनिने हङकङको लघु संविधानलाई ठाडो चुनौती दिएको जनाएको छ। भारतको राजधानी दिल्लीमा चिसो र वायु प्रदूषण बढेसँगै कोभिड-19 का बिरामीको सङ्ख्या पनि बढ्न थालेको छ। दिल्लीमा अहिलेसम्म कोरोना भाइरसका कारण 7,000 जना मानिसले ज्यान गुमाइसकेका छन्। बीबीसी विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् फेरि विष्णु पोखरेल। दिल्लीमा केही महिना मत्थर देखिएको संक्रमण बिस्तारै चुलिन थालेपछि अस्पतालहरूमा चाप बढेको छ र 3मा आधाभन्दा धेरै शय्या भरिएका छन्। भारत विश्वमै दोस्रो धेरै संक्रमित भएको मुलुक हो। तर सेप्टेम्बरको अन्त्यदेखि त्यहाँ दैनिक वृद्धि हुने संक्रमितको संख्यामा कमी आउन थालेको छ। संक्रमण दर उच्च हुँदा एकै दिन 1 लाखको हाराहारीमा संक्रमित फेला पर्ने गरेकोमा केही साता पश्चात त्यो घटेर दैनिक 37,000मा झरेको थियो। अहिले औसतमा दिनको 40,000 देखि 50,000 थप संक्रमित फेला परिरहेका छन्। दिल्लीमा भने अन्य राज्यका तुलनामा पछिल्ला साताहरूमा संक्रमण तीव्र गतिमा बढिरहेको छ। त्यहाँ कुल 4,50,000 संक्रमित पुष्टि भइसकेका छन्। यो वृद्धि त्यतिखेर भइरहेको छ जतिखेर उत्तरी भारत जाडोयामको सङ्घारमा पुगेको छ अनि वायु प्रदूषण खतरनाक स्तरमा बढेको छ। यी दुई कारणले कोरोना भाइरस नियन्त्रणका प्रयासमा धक्का लाग्ने विज्ञहरूको धारणा छ। दिल्लीमा विश्व स्वास्थ्य सङ्गठनले सुरक्षित भनेको स्तरभन्दा 14 गुणा धेरै वायु प्रदूषण रहेको वायु गुणस्तर अनुगमनहरूले देखाएका छन्। अर्को चिन्तापूर्ण विषय के हो भने चिसो मौसममा सामान्य मानिसकै पनि रोग प्रतिरोधी क्षमतामा केही कमी आउँछ। दिल्ली स्थित पब्लिक हेल्थ फाउन्डेसन अफ इन्डियाका अध्यक्षले चिसो मौसम र सुक्खा हावा भाइरसका लागि अनुकूल हुने बताए। बीबीसी विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विष्णु पोखरेलबाट। कोरोना भाइरस महामारी मच्चिरहेको यो समय साहित्यकारहरूका लागि उर्वर अवसर कि बन्जर शून्यता? अनुभूतिहरूलाई चाहिँ बाँड्नको लागि सामाजिक सञ्जाल चाहिँ एकदमै राम्रो एउटा प्लेटफर्म भयो। साह्रै बिरानोपन चाहिँ झेल्नु परेन किनभने हामीले जसरी पनि आफ्ना अनुभूतिहरूलाई चाहिँ साट्ने मौका चाहिँ पायौँ। यो ठुलो चुनौतीको बेला हो। चुनौती के हो भन्दाखेरि म कसरी लेख्छु, कसरी हेरेँ। सृजनाकै अर्थमा अहिलेको परिवेश मेरो लागि तत्काल लेख्नको लागि चाहिँ त्यस्तो प्रेरक बन्न सकेको छैन। प्रेरणा हो कि डर हो कि निराशा हो कि त्यो छुट्याउन नसकिने के। तै पनि लेखौँ चाहिँ लाग्ने, लेखिने केही त लेखिएको छ। तर भोग्नेले मात्रै लेख्छ नि, यो सुन्नेले पनि लेख्छ भोलि गएर। भोलिको बीबीसी बहसमा साहित्यानुरागी डाक्टर गीता त्रिपाठी र डाक्टर अभि सुवेदी साथी विनिता दाहालसँग कृपया सुन्ने प्रयास गर्नुहोला। अन्तिम प्रसङ्ग खेलकुदको। कोरोना भाइरस महामारीकै बेला नेपाल र बांग्लादेश बीच भोलि हुने मैत्रीपूर्ण फुटबल मार्फत खेल गतिविधि सञ्चालन हुन लागेकाले त्यो खेललाई निकै महत्त्वका साथ हेरिएको छ। मैत्रीपूर्ण भनिए पनि आयोजकले उक्त खेललाई उपाधि श्रृङ्खलाको स्वरूप दिएको छ भने नेपाली खेल अधिकारीहरूले त्यसलाई आफ्ना खेलाडी परीक्षणको माध्यम भनेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा। भोलि शुक्रबार र त्यसको 4 दिनपछि बांग्लादेशको राजधानी ढाका स्थित फुटबल रङ्गशालामा नेपाल र बांग्लादेश बीच हुने मैत्री फुटबल प्रतिस्पर्धाका लागि बांग्लादेशमा अहिले निकै तामझामका साथ तयारी भइरहेको बताइएको छ।
आयोजक बङ्गलादेशले ढाका रङ्गशालामा कम्तीमा 8,000 दर्शकलाई समेत प्रवेश दिने भएको बताइएको छ भने मैत्रीपूर्ण फुटबललाई प्रतिस्पर्धात्मक बनाउन उपाधिको व्यवस्था गर्दै श्रृङ्खलाको स्वरूप दिइएको बताइएको छ। ढाकामा रहेका खेल पत्रकार मुक्तिबाबु रेग्मी यो म्याचमा दर्शकहरूलाई पनि उपस्थित गराउने भनिएको छ, त्यसले गर्दा पनि यहाँको माहौल एकदमै मिडियाहरूले पनि राम्रो कभरेज गरिराखेका छन् र यो म्याच एउटा फ्रेन्डली म्याच मात्रै होइन, यसमा चाहिँ ट्रफी पनि सार्वजनिक गरिएको छ। आजको प्री म्याच कन्फरेन्स हेर्न जाँदा पनि धेरै मिडियाहरू खचाखच हल एकदमै भरिएको थियो, रिपोर्टिङहरू गरिराखेको हामीले पायौं। कोरोना भाइरस महामारीका बीच दुवै देशको फुटबल नराम्ररी थलिएको बेलामा सुरु हुन लागेको यो प्रतिस्पर्धा दुवै देशका लागि महत्त्वपूर्ण मानिएको छ। बङ्गलादेश फुटबल संघमा अहिले काजी सलाउद्दिनको नयाँ नेतृत्व आएको छ। स्थानीय मिडियाहरूका अनुसार बङ्गलादेश फुटबल संघले आफ्नो क्षमता देखाउन तथा त्यहाँ लोकप्रिय रहेको क्रिकेट खेलभन्दा पहिले फुटबलले गति लिएको सन्देश यो मैत्रीपूर्ण प्रतिस्पर्धाबाट दिन चाहेका छन्। यस्तोमा उनीहरू ढाका रङ्गशालामा जित निकाल्न चाहन्छन्, तर नेपाल पनि तयार भइसकेको बताउँछन् नेपालका गोलकिपर प्रशिक्षक विकास मल्ल। टेक्निकल, ट्याक्टिकल र सबै वेबाट चाहिँ हामी तयारी भइसकेका छौँ। भोलिको लागि फिल्डमा गएर चाहिँ आफूले अब गरेको हाम्रो तयारी के कतिको पुगेको रहेछ अथवा यसमा के कतिको छ भन्ने भोलिको खेलले नै देखाउनेछ। त्यसको लागि नेपालको फ्यान्सहरू सबैजना प्रतीक्षारतै छौँ। नेपाल र बङ्गलादेशको लागि यो खेल विश्वकप छनौटको तयारीको पाटो मात्रै हुनुपर्ने हो, तर प्रतिस्पर्धा अन्तिम समयमा पुग्दा आज आयोजित पत्रकार सम्मेलनमा दुवै देशका प्रशिक्षकहरूले कडा प्रतिस्पर्धा हुने ठोकुवा गर्न चुकेनन्। यस्तोमा नियमित प्रशिक्षण गरिरहेको बङ्गलादेश भन्दा चोट र कोरोना भाइरस संक्रमणले गर्दा मुख्य खेलाडीहरू बिना मैदान उत्रिन लागेको नेपाली टोलीमा चुनौती रहेको ठानिएको छ। नेपाली टोलीका प्रशिक्षक बालगोपाल महर्जन खेलाडीलाई बोलाउँदाखेरि पहिलो दिनमै त्यो संक्रमित भइयो र पछि फेरि संक्रमित भइरहँदा र खेलाडी इन्जर हुँदाखेरि एक्सपिरियन्स खेलाडीलाई नै इफेक्ट भएको हुनाले केही हदसम्म त टिममा समस्या परेको नै छ, तर समय परिस्थिति अनुसार अरू खेलाडी पनि तयार गरिसकेको हुनाले धेरै समस्या चाहिँ देखिन्न। खेलाडीहरूका लागि पनि यो खेलको महत्त्व बेग्लै छ, किनकि यो भ्रमणमा देखाएको प्रदर्शनले उनीहरूको विश्वकप छनौटमा राष्ट्रिय टोलीको ढोका खुल्ने वा बन्द हुने विषय तय हुनेछ। खेलाडीहरू ढाकाको यात्रालाई अर्को वर्ष हुने विश्वकप छनौटको प्रारम्भ बिन्दु मान्छन्। राष्ट्रिय टोलीका स्ट्राइकर नवयुग श्रेष्ठ भन्छन्, कोरोनाले गर्दाखेरि लगभग 7-8 महिना पछाडि हामी फेरि फुटबलमा फर्किन पाएको छौँ होइन। यो चाहिँ एउटा बेसिक जस्तो हो हामीलाई। अब आउने यो क्वालिफाइङको लागि अब यहाँबाट हामीले रेगुलर गऱ्यो भने हामी जस तयारी एकदम राम्रो हुन्छ। अब यो म्याच खेलेर फेरि स्टप गऱ्यो भने हामीलाई फेरि झन् गाह्रो हुन्छ क्या। कोरोना भाइरस संक्रमणपछि पहिलो पटक नेपालले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिइरहेको हुनाले मैत्री भ्रमणको महत्त्व बढ्नु स्वाभाविक नै हो, तर खेलाडीहरूले इच्छा गरे जस्तै बङ्गलादेशबाट फर्केपछि पनि नेपालको तयारी निरन्तर भएमा भने यो भ्रमणले सार्थकता पाउने देखिन्छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। तपाईँ BBC नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। चीनले हङकङका प्रजातन्त्र पक्षधर सांसदहरूले दिएको सामूहिक राजीनामालाई चिनिया अधिकारलाई खुला रूपमा चुनौती दिएको भन्दै त्यसको निन्दा गरेको छ। हङकङमा निर्वाचित सांसदहरूलाई अयोग्य ठहर गर्न सक्ने नयाँ नियमप्रति असहमति व्यक्त गर्न ब्रिटिस सरकारले चिनिया राजदूतलाई बोलाएको छ। इथियोपियन सरकारले त्यहाँको टिग्रे प्रान्तको फौजलाई आत्मसमर्पण गर्न आह्वान गरेको छ। अफगानिस्तानका रक्षा अधिकारीहरूले त्यहाँ सक्रिय रहेको इस्लामिक मुभमेन्ट अफ उज्बेकिस्तानका एकजना नेता मारिएको बताएका छन्। भारतकी अर्थमन्त्री निर्मला सीतारमणले कोरोना भाइरसका कारण लगाइएको लामो लकडाउन पश्चात देशको अर्थतन्त्र पुनरुत्थान हुने बलियो सङ्केत देखिएको बताएकी छन्। र भारतको राजधानी दिल्लीको वायुको गुणस्तर एकदमै खराब तहमा पुगेको छ। मौसमी विषाक्त हावा र बढ्दो कोरोना भाइरस संक्रमण दर त्यहाँ चिन्ताको विषय बनेको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। This is the BBC. There are no programs